भिसेर रिपोर्टको प्राप्त गरे चाहिँ रिपोर्टको आधारमा चाहिँ ठाडै गरे चाहिँ ह्याङ्गिङ भनेर लेख्ने गरे चाहिँ प्रक्रिया कहाँबाट सुरुवात भयो? मान्छे त्यसै मरिँदैन नि त होइन, मर्नेसम्म पीडा दिने मान्छे पनि ऊ पनि हत्यारा हो नि त। उहाँ चाहिँ सोनी हाँगमाको बाबा हुनुहुन्छ होइन, हिजो पनि शान्तिपूर्ण तरिकाले धर्ना दिइराख्नु भएको छ, आज पनि दिइराख्नु भएको छ। म हिजो र आजको धर्नामा के फरक छ बताइदिनुहोस् न। हिजो आएर दुर्शानको मुद्दा सरकारी वकिलबाट दर्ता भएको छ। आवाजविहीनहरूको आवाज सब्सक्राइब। आदरणीय दर्शकवृन्द, यति बेला हामी छौँ मुलबासी न्युजमा। इन्टरनेटको माध्यमबाट देश विदेशबाट हेरिराख्नु भएका सम्पूर्ण मुलबासी न्युजका दर्शक महानुभावहरूमा म अमृता गुरुङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हरण काण्ड जुन सोनी हाङमाको चाहिँ हत्या हो कि आत्महत्या भन्नेमा चाहिँ जुन पोस्टमार्टमको रिपोर्ट त्यसै गरी भिसेर टेस्टको रिपोर्ट पनि ठिक उल्टो आएपछि मैती पक्षले चाहिँ जिल्ला सुनसरी अदालत अगाडि चाहिँ लगातार दुई दिनदेखि धर्ना दिइराख्नु भएको छ। म जुन सोनी हाङमाको न्यायको लागि आफन्तहरू आउनुभएको म उहाँहरूसँग नै कुराकानीतर्फ लाग्न चाहन्छु। दर्शकबिन, हामी निरन्तर फलोअपमा छौँ, हामीलाई फलो गर्नुहोला। जुन तपाईँहरूले आज पनि ढिलो भयो, आज पक्ष र वादी र प्रतिवादी दुवै पक्षका वकिलहरूले बहस गर्नुभएको छ र सबै बहसहरू निरन्तर रूपमा जारी रह्यो र एकजना वकिल साहबको प्रतिवादी पक्षको वकिल साहबको बहस बाँकी रह्यो र त्यो बहस बाँकी रहेको कारणले गर्दाखेरि अझै भोलि 11 बजीबाट बहस निरन्तरता हुने गरी फेरि स्थगन भएको छ र भोलि 11 बजीबाट अगाडि बढ्ने स्थिति छ। अहिलेसम्मको बुझाइमा सबैजनाको कानुनी हिसाबले सबैजनाको थुन्चेक बहस सकिसके पछाडि हो, वकिलहरूको बहस सकिसके पछाडि न्यायाधीशबाट श्रीमानबाट आदेश जारी हुने हो र त्यो आदेश सायद भोलि गएर चाहिँ जारी हुने स्थितिमा पुग्छ होला। जुन यो सोनी हाङमाको होइन, तपाईँहरूले चाहिँ यहाँको लागि यसरी धर्ना दिइराख्नु भएको छ होइन, जुन अब यसरी धर्ना चाहिँ कहिलेसम्म दिइराख्नुहुन्छ? यो निरन्तर जारी रहन्छ, जबसम्म न्याय स्थापित हुँदैन तबसम्म के अरे चाहिँ आवाज उठाइरहने र न्यायको लागि कुराकानी गरिरहने र न्यायको पक्षमा सबैजनाले वकालत पैरवी गरिरहने विषयहरू निरन्तर जारी रहन्छ। कानुनी हिसाबले हामीले हाम्रो प्रक्रियालाई अगाडि बढाएका छौँ, कानुनी हिसाबले प्रक्रिया बढाएका कुराहरूमा हामीले के अरे चाहिँ अदालती निर्णयलाई पर्खाइको चरणमा अगाडि बढाएका छौँ र अदालतबाट हामीलाई विश्वास छ कि अब यसलाई थप अनुसन्धानको विषय बनाएर अगाडि बढ्नेछ र पूर्वपक्ष जेल चलानको विषय बन्नेछ र त्यो अपेक्षाका साथ हामी न्यायको खोजीमा हामी यहाँ आएका छौँ र छलफल मन त निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र यदि हामीले गएर चाहिँ न्याय प्राप्त गर्न सकेनौँ, भोलिको तुन्चेक बहसले हामीले गएर चाहिँ त्यति सहज हिसाबले हाम्रो विषयहरू हाम्रो आवाजहरूले सुनवाई हुन सकेन भने हामी फेरि थप कानुनी उपचार पुनरावेदन उच्च अदालतबाट पनि हामीले के अरे न्याय खोज्ने काम फेरि पनि हामी प्रारम्भ गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सुन्याङमा लिम्बूको न्यायको पक्षमा हामी निरन्तर रूपमा अगाडि बढ्ने हाम्रो अभियान जारी रहन्छ। जुन होइन यो हस्पिटलबाट पोस्टमार्टम रिपोर्ट पनि आयो होइन, त्यसै गरी भिसेर टेस्टको रिपोर्ट पनि आइसकेको छ होइन, जुन अब यो पोस्टमार्टमको रिपोर्ट र होइन जुन न्यायपालिकाको फैसला चाहिँ तपाईँहरूले मान्ने कि नमान्ने? टेक्निकल पर्सनले केही डिसिजन दिएको कुराहरू मान्दै मान्दिनँ भन्ने विषय केही के अरे चाहिँ फरक कुराहरू, तर हामीले के हो भन्दाखेरि प्लेकार्डमा हामीले के लेखेका छौँ भन्दाखेरि पोस्टमार्टम रिपोर्टमाथि हामीलाई शङ्का छ। त्यस मानेमा सम्बन्धित के अरे चाहिँ पोस्टमार्टम गर्ने के अरे चाहिँ प्राविधिक पक्षहरूसँग पनि हामी अन्तरसंवाद गर्न चाहन्छौँ र यही तपाईँहरूको मिडियाबाट म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, पोस्टमार्टम रिपोर्ट प्रारम्भिक रिपोर्टमा वेटिङ फर भिसेर रिपोर्ट भनेर लेख्ने र भिसेर रिपोर्टको प्राप्त गरे चाहिँ रिपोर्टको आधारमा चाहिँ ठाडै गरे चाहिँ ह्याङ्गिङ भनेर लेख्ने गरे चाहिँ प्रक्रिया कहाँबाट सुरुवात भयो, यो हाम्रो प्रश्न हो। त्यसो भएको कारणले गर्दाखेरि हामी के अरे चाहिँ बिपी हस्पिटलको के अरे चाहिँ डिजी साहबसँग डिसी साहबसँग पनि हामी के अरे चाहिँ केही अनुरोध गर्न चाहन्छौँ कि यस विषयमा हामीले चित्तबुझ्दो जवाब चाहियो। प्रक्रिया के हो, योभन्दा अगाडिका के अरे चाहिँ दैनिक रूपमा घटेका आत्महत्याको विषयहरूमा रिपोर्ट दिने प्रक्रिया के हो,
र हामीले रिपोर्ट कसरी प्राप्त गर्यौँ भन्ने विषय चाहिँ हामीले गरेर चाहिँ त्यहाँ पनि हामी प्रश्न गर्नेछौँ। र जुन हिसाबले अनुसन्धानको प्रक्रियाहरू अगाडि बढिरहेको छ, अनुसन्धानको प्रक्रियाहरू जुन हामीले चाहेभन्दा अलिक फितलो ढङ्गबाट अगाडि बढेको हामीले महसुस गरिरहेको छौँ। तथापि अहिले हामी के गरिरहेको भन्दाखेरि कानुनबाट न्याय हामीले प्राप्त गर्छौँ, कानुनी गरेर चाहिँ राज्यमा अदालती गरेर चाहिँ प्रक्रियाबाट हामीले न्याय प्राप्त गर्छौँ होला भन्ने हिसाबले हाम्रो गरेर चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ। हामी त्यो पर्खाइमा छौँ र यदि गरेर चाहिँ भोलि त्यो प्रक्रिया पर्खाइ हाम्रो गरेर चाहिँ टुट्यो, यसबाट टुट्यो भने हामीले फेरि पनि कानुनी वैधानिक प्रक्रिया र हामीले गरेर चाहिँ अन्य तहबाट पनि गरेर न्याय खोज्ने कामहरूलाई अगाडि बढाउँछ। मेरो नाम टेकराज टिकेल, सोनी हाङमाको काका। आजसम्म अब एकजना केटा पक्षको वकिलले आफ्नो जुन चाहिँ बहसमा समय पुगेर बाँकी रह्यो र अहिलेसम्म हाम्रो दाबी चाहिँ यो सम्पूर्ण त्यहाँको घटनाक्रम धेरै योभन्दा अगाडि पनि आइसकेको कुराहरू हुन्, हत्या हो भन्ने हाम्रो दाबी, यसलाई अब अलिक कमजोर हुँदै सरकार पक्षको वकिलबाट पनि हामी ठगिएको हो कि अन्याय भएको हो कि भन्ने आभास छ। आज आएर दुरुसानको हिजो आएर दुरुसानको मुद्दा सरकारी वकिलबाट दर्ता भएको छ। त्यसकारण अब यो सङ्घर्षको यात्रा भोलि टुङ्गिन्छ भन्ने हाम्रो आशा थियो। त्यो यात्रा निरन्तर बाध्यात्मक परिस्थितिले अझै माथि जानुपर्ने अवस्था सिर्जना हुन्छ कि भन्ने शङ्का आएको छ। र अब आजलाई यति नै भनौँ, अब किनभने तुलसेको बहस नसकिएको हुनाले आजै सबै कुरा अन्दाजको भरमा नगरौँ, तर न्याय पाउने सवालमा चाहिँ धेरै शङ्का छ। धन्यवाद। म अरुण तिनेला सुनिमा काका, र अहिलेसम्मको यो बहसलाई हामीले नजिकबाट नै हेऱ्यौँ। त्यसमा अब बहसलाई सुन्दाखेरि चाहिँ अब कता कतै हामी अलिक ठगिएको छौँ कि भन्ने हामीलाई पनि महसुस चाहिँ भएको छ। अब सरकारी वकिलबाट पनि अलिक कमजोर भएको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ, किनकि हामीले त अब किटानी जाहेर दिएको हो, तर अब अहिले ड्युरेसनमा गएको छ कुरो, त्यसले गर्दाखेरि त्यता कतै सरकारी वकिलबाट पनि हामी ठगियौँ कि भन्ने चाहिँ महसुस भएको छ। र अब कति कुराहरू चाहिँ इन्फिडेन्सको कुराहरू पनि अघि आएको थियो होइन, तर अब दुवै पक्षबाट चाहिँ आफ्नो कुराहरू राख्ने मात्रै आज भयो, त्यसले गर्दाखेरि अब के हो भन्ने कुरा चाहिँ अब भोलि मात्रै थाहा हुन्छ होइन। अब दुवै पक्षबाट आफ्नो तर्क राख्ने कुरा मात्रै भयो, खास त्यस्तो केही पनि भएन, तर पनि कति कुराहरू प्रमाणहरू चाहिँ बिचमा नष्ट भयो कि भन्ने खालको एउटा अनुमानसम्म चाहिँ हामीलाई लागेको छ होइन। किनभने त्यहाँ बहसमा सुन्दाखेरि कति प्रमाणहरू चाहिँ हाम्रो प्रमाणहरू चाहिँ बिचमै हरायो कि अथवा त्यसलाई तर्क गर्न सकिएन कि भन्ने खालको चाहिँ महसुस भएको छ। तर पनि अब दुवै पक्षले चाहिँ आफ्नो कुरा राख्ने मात्रै काम भएकोले बाँकी कुरा चाहिँ अब भोलि थाहा हुन्छ, भोलि नै थाहा हुन्छ, आज चाहिँ त्यति नै हो। अर्को को छ अब काका को छ? जुन अहिले यो नेपालको संविधान अनुसार होइन सम्पूर्ण कानुनले चाहिँ सम्पूर्ण नेपालले चाहिँ बराबर कानुनको दायरामा राखिएको छ होइन, तर पनि तपाईँले चाहिँ 30 वर्षसम्म बिक्यो होइन, त्यसो गरी न्यायपालिका पनि बिक्यो भनेर भनि आरोप लगाइदिनु भएको छ, त्यसमा चाहिँ वास्तविकताहरू कस्तो भएको? अब यस्तो हो, अब प्रहरी प्रशासनबाट त अब राम्रो अनुसन्धान भएन कि भन्ने चाहिँ हाम्रो अनुमान छ र हाम्रो ठम्याइ पनि छ होइन, किनभने उहाँहरूको व्यवहारहरूबाट होइन उहाँहरूको चाहिँ त्यो लजिक भएन क्या अलिकति, किनभने नाम मुछिएको मान्छेलाई खोज्नको लागि चाहिँ हामीले नै तरिका सिकाइदिनुपर्ने, हामीले नै चाहिँ मान्छे चाहिँ समाएर लगिदिनुपर्ने, त्यो एउटा तरिका होइन क्या। त्यो अनुसन्धान जुन अनुसन्धान गर्ने अधिकृत हुन्छ उसलाई चाहिँ पुरै अधिकार हुन्छ क्या। यहाँले भन्नुभयो नाम मुछिएको को कुन चाहिँ मान्छेलाई तपाईँहरूले खोज्नुपर्ने भयो, कुन मान्छे तपाईँले खोज्ने भन्ने कुरा प्रहरीहरूले खोजिसके होइन पछाडि, तर अब उहाँलाई चाहिँ हामीले नै समाएर ल्याइदिनुपर्ने खालको, हामीले चिनाउनु पर्ने खालको त्यो खालको एउटा उहाँसँग संवाद भएर चाहिँ अलिकति दुःख लाग्यो, किनकि अनुसन्धान भनेपछि पुलिस प्रशासनबाट तपाईँहरूलाई अन्याय भएको कि भन्ने के महसुस भयो कि? पुरै महसुस छ नि, अनुसन्धान अधिकृतहरूबाट चाहिँ अलिकति अनुसन्धान चाहिँ सूक्ष्म तरिकाले भएन कि भन्ने कुरा छ, त्यस्तै मेडिकल रिपोर्टमा पनि सूक्ष्म तरिकाले भएन कि भन्ने छ, तर त्यो त अब लयरहरूले डिफेन्स गरिरहनु भएको छ,
र भोलि आउँछ त्यो कुरामा चाहिँ अब सायद न्यायाधीशले पनि भन्नुहुन्छ होला होइन अब यो कुराको चाहिँ अब यो पुगेन यो कुरा ल्याउनु त भन्नुहुन्छ होला नि त उहाँले अनि यो प्रमाणको अलिकति एभिडेन्स भन्नुहुँदै थियो त्यो के हो कि त्यो के हो अलिक प्रष्ट पाएदेखि त प्रमाणहरूको विषयमा अलिकति आएन हामीले जम्मा गरेको त्यो पनि बिचमा कतै चुह्यो कि भन्ने कुरा गर्नुभयो प्रष्ट हुने गरी भन्दिनँ त्यो एउटा फोटो थियो त्यो घाँटी पछाडिको त्यो पुरै दाग देखिने होइन त्यो पनि हामीले सरकारी वकिलले ल्याएर दिएकै हो त्यो पनि अब अहिले सायद अदालतमा पुगेको त होला तर कस्तो भने हामीले चाहिँ अब दाबी गरेको अब त्यो किटानी जारी हो होइन ज्यान सम्बन्धीको तर अब यता दूरदर्शनमा आउँदाखेरि अलिकति कतै केही भयो कि भन्ने हाम्रो अनुमान जस त्यसको छानबिन हुनुपर्छ भन्ने चाहिँ अब बिस्तारै आवाज उठ्छ यो कुरामा चाहिँ हामी चुपो लागेर त बस्दैनौँ होइन हामी यो कुरामा चाहिँ आवाज उठाउँछौँ तर अब पहिला न्यायालयको कुरालाई पर्ख्यौँ होइन न्यायालयले अब जे न्याय दिनुहुन्छ त्यस पछाडि अब यो नै इन्डिङ पनि होइन अझै जाने ठाउँहरू पनि छ होइन त्यसले गर्दाखेरि अहिले नै यो सबै कुरा त्यति नै कुरा राखौँ अहिले चाहिँ त्यो सबै कुरा चाहिँ अब बहस नसकुन्जेल चाहिँ अब यो दुई दिनको बहसमा तपाईँहरूले भनेपछि केटी पक्ष माइती पक्षले चित्त बुझेन भन्नु खोज्नु भएको कि होइन त्यस्तै कुरा गर्नुभयो सबैले तपाईँहरूले त प्रयास त त बुझेन भन्दा पनि अब बहस नै सकिएको छैन बहस सकिएपछि कुरा गरौँला होइन दुई दिन हुँदाखेरि दुई दिनको अवधिमा चाहिँ अहिले त यस्तो नि त दुवै पक्षबाट कुरा मात्र राख्ने कुरा राख्ने मात्रै कुरा भइरहेछ क्या अब राख्ने त पाएँ नि त कुरा उहाँ हाम्रो वकिलहरूले पनि उताको पक्षबाट पनि कुरा राख्न त पायो अब यताबाट पनि कुरा राख्ने मात्रै काम हुँदैछ त्यसको अझै अब होला इन्काउन्टर पार्टहरू होइन जस यो पोइन्ट यस्तो यस्तो भन्ने पार्टहरू अझै बाँकी रहला त्यसले गर्दाखेरि अहिले चाहिँ यति नै भन्नु यो सुनि हाङमा केस अहिले निकै लामो भएको छ यसमा तपाईँहरूले भन्दै आउनु भएको थियो नि बिचमा आर्थिक चलखेल के आशंकाहरू गर्नुभएको थियो नि यो चाहिँ के यो पनि दर्शकले प्रष्ट हुने गरी अलिकति बताइदिनु न अब त्यो त हामीले आर्थिक चलखेल भयो कि भन्ने हाम्रो अनुमान नि किनभने अब चाहिँ नै तपाईँको प्रमाणहरू नै चाहिँ नै अब पुष्टि हुन सकिरहेको छैन होइन तर पनि अब यो जस वकालत नै सकिएको छैन क्या यो वकालत सकिएपछि चाहिँ प्रश्नचिह्नहरू आउँछ त्यतिखेर म तपाईँहरूलाई भन्नु जुन अहिले अब यो अदालतले चाहिँ न्यायपालिकाले चाहिँ यो सोनी हाङमाको चाहिँ 100% चाहिँ आत्महत्या नै हो भनेर चाहिँ 100% चाहिँ फैसला गर्नुभयो यहाँले कस्तो कदम चाल्नुहुन्छ त्यो भनेको त्यो समयले देखाउने कुरा हो होइन हामी चुप लगाएर चाहिँ बस्दैनौँ त्यति नै बुझ्नु बस्दैनौँ त्यो चाहिँ समयले भन्ने कुरा भनेपछि सुने हाम्रो आत्महत्या हो भनेर तपाईँहरू नस्वीकार्ने त्यसो भए त्यो आत्महत्या हो अब अदालतले फैसला गरिदियो भने पनि नमान्ने होइन त्यो भनेको त्यो अदालतले फैसला गरिसकेको अवस्था नभएको हुनाले होइन बाई दोई गरिदियो भने चाहिँ अदालतले फैसला अन्दाजको भरमा त बोल्नु भएन नि त्यो अन्दाजको भरमा चाहिँ बोल्नु भएन त्यो चाहिँ सरी अदालतले यो गर्छ त्यो गर्छ भन्ने कुरा त हामी अदालतभन्दा ठुलो होइन त्यसले गर्दाखेरि अब अदालतको फैसला चाहिँ पर्खिनुपर्छ क्या यो गर्यो भने के गर्ने यो गर्यो भने के गर्ने त्यसको पनि प्रोसिड्युरहरू छ नि त्यस पछाडि होला अब त्यो अदालतले फैसला गरेपछि चित्त नबुझेको खण्डमा जाने ठाउँहरू होला त्यो पाटोहरू आफ्नो ठाउँमा छ तर अदालतले फैसला नगरी चाहिँ अब यो हामीले डिसिजन गर्न सकिँदैन अदालतको निर्णयलाई पर्खिनुपर्ने हुन्छ दसपिन जुन यो सोनी हाङमाको चाहिँ न्यायको लागि आउनुभएका एकजना दिदी हुनुहुन्छ होइन उहाँले चाहिँ एउटा प्लेट कार्ड बोकिराख्नु भएको छ अनुसन्धानमा चलखेल बन्द गरौँ भनेर चाहिँ प्लेट कार्ड बोकिराख्नु भएको छ तपाईँको चाहिँ अनुसन्धानमा चलखेल बन्द गरौँ भनेर चाहिँ बोकिराख्नु भएको छ त्यसको वास्तविकता के बताइदिनु वास्तविकता त यसको अब अनुसन्धानमा चलखेल हुन्छ होइन जुनै ठाउँमा पनि चलखेल भएको छ होइन किनकि चलखेल नभने नहुने हो भने किन अधिकांश पीडितहरूले न्याय पाएन अहिलेसम्म होइन न्याय पाएको छैन न्याय नपाएको अवस्था हो त्यसैले अनुसन्धानमा पनि चलखेल नहोस् भनेर यो प्लेकार हो अनुसन्धानमा मात्र चलखेल नभएर पोस्टमार्टम रिपोर्टमा हामीलाई चित्त बुझेको छैन होइन पोस्टमार्टम रिपोर्ट पोजिटिभ आउँदा सुसाइड हो भनेर आउँदाखेरिसम्म पनि होइन अब पीडितले न्याय पाउला कि नपाउला भन्ने हामीलाई डर चाहिँ छ किनकि नेपालको कानुन त्यस्तै छ अधिकांश पीडितहरूले न्याय नपाएको अवस्था होइन र यो केसमा पनि अब सोनी हाङमाको श्रीमान आइतराज माबो होइन श्रीमतीको हत्या हुँदा श्रीमती मर्दा यदि सुसाइड नै हो भने पनि त होइन एउटा माया हुनुपर्छ
उसको एउटा जिम्मेवारी भनेको त यस ठाउँसम्म आएर हैन ऊ यदि निर्दोष छ भने देखि निर्दोष साबित हुनुलाई पनि ऊ यो ठाउँमा आउनु पर्ने हो हैन यसमा पनि गुनासो हो र ऊ सोनी हाङमासँग जोडिसकेपछि सोनी हाङमाको आमालाई पीडा पर्नु पनि आइतराज माबोलाई पर्नु हो नि त तर अहिले उसलाई यो कुनै पनि पीडाले किन छुँदैन होइन यो आइतराज माबोमा एकदमै शङ्का महाशङ्का नै बढिसकेको छ है र एउटा मेरो माग सबैभन्दा ठुलो माग र हामीले सानो बालकदेखि वृद्धसम्मलाई नै हामी अब के गर्न सक्छौँ त भनेर प्रश्न सोध्यो भने आइतराज माबोलाई यहाँ ल्याउनै पर्छ भन्ने प्रश्न चाहिँ सबैमा छ होइन आम जनताले त्यही चाहन्छ कि यदि ऊ ल निर्दोष रहेछ अरे होइन निर्दोष हो भने त निर्दोष साबित हुनलाई त यहाँ आउनु पर्यो नि त कोही न कोही त उसको सोनी हाङमा मान्छे त्यसरी मरिँदैन नि त होइन मर्नेसम्म पीडा दिने मान्छे पनि ऊ पनि हत्यारा हो नि त उसले त्यो हत्यारालाई किन पत्ता लगाउँदैन होइन एउटा श्रीमानको चाहिँ जिम्मेवारी उसले बहन गरिरहेको छैन यो कुरामा चाहिँ एक नम्बर आपत्ति जनाउँछौँ हामी है र आइतराज माबोलाई यो ठाउँमा जुनै हालतले जसरी पनि ल्याउनै पर्ने हुन्छ ऊ एउटा निवेदन लेख्नुमा किन पछि हट्छ होइन उसको यहाँ नेपालमा आउँदाखेरि सोनी हाङमाको लागि न्याय खोजिरहँदाखेरि उसको स्यालेरीहरू काटिने कुरा पनि छैन उसलाई त 1% भएकै छैन कि जुन आइतराजमा अब यहाँ आउँदा पनि उसको स्यालेरी चाहिँ त्यहाँ काटिराखेकै हुन्छ भने उसले त्यति पनि गर्नु नसक्ने मान्छे होइन उसलाई त हत्यारा नै हो भनेर पनि म चाहिँ भन्छु के पुलिसहरू लिएर न्याय लिन जाँदाखेरि नि पुलिसहरूले न्याय लिन जाँदाखेरि ए साले साले भन्छ होइन यो पुलिसहरू कतिवटा गुरु हुन्छ त्यो कुरा पुलिससँग सोध्नु पर्यो पुलिसले तपाईँ कुनै कामले जानु त्यही भन्छ यो के हो पुलिसहरू कतिवटा हजुर होइन अहिले पोस्टमार्टमको रिपोर्ट पनि आइसकेको छ घिसेर टेस्टको रिपोर्ट पनि आइसकेको छ होइन जुन न्यायपालिकाले अब न्यायपालिका र पोस्टमार्टमको रिपोर्टले चाहिँ तपाईँहरू मान्नुहुन्छ कि पोस्टमार्टमको रिपोर्टको बारे त मैले जुन दिन म सोनी हाङमाको घर गएको थिएँ ऊ मृत्यु भएको घर गएको थिएँ मैले त्यो दिनदेखि बोल्दै आएको छु कि पोस्टमार्टम रिपोर्टमा मलाई विश्वास छैन होइन मलाई एक्ज्याक्टली मलाई मनमा जे लागेको थियो र अगाडितिरको घटनाहरूले जे बताएको थियो मैले त्यो मैले अगाडिदेखि ठोकुवा दिएर भनेकै हो र मैले जे भने पोस्टमार्टम रिपोर्टमा त्यही नै आयो वास्तविकता त्यही नै आयो र यहाँ चलखेल भएको होइन भनेर भन्न सकिन्न र अब न्यायपालिका होइन हुन त अब अन्यायको लागि अन्यायमा परेको मान्छेहरूको लागि मन्दिर भन्ने गरिन्छ होइन तर यो मन्दिरहरूले पनि हामीलाई ठाउँ ठाउँमा प्रत्येक पीडितहरूलाई होइन घात नगरेको चाहिँ छैन पीडा दिलाएको छ न्याय दिलाएको चाहिँ छैन यसैले म यहाँ यो अदालतबाट पनि अझै न्याय पाइन्छ कि भन्ने आशा चाहिँ मैले राखेको छुइनँ जुन उहाँ चाहिँ सोनी हाङमाको बाबा हुनुहुन्छ होइन हिजो पनि शान्तिपूर्ण तरिकाले धर्ना दिइराख्नु भएको छ आज पनि दिइराख्नु भएको छ मै हिजो र आजको धर्नामा चाहिँ के फरक छ बताइदिनुहोस् न हजुर हिजोको धर्नामा आज शान्तिपूर्ण नै भयो होइन तर खै आज सेक्टुनको कार्यक्रम खत्तम हुन्छ कि भनेको आज भएन अब भोलि टाइमको अभावले नै भन्ने कुरो बुझियो तर अब त्यस बिचमा त के छ है अब भित्र यिनीहरूले के अब कोर्डिनेसन टाइमहरू मिलाएको पनि हुनसक्छ तर त्यो टाइमको अभावले पनि भन्ने कुरो बुझियो र भोलि 5 बजीसम्म चाहिँ यो कुरा के अरे समाप्त भएर चाहिँ के अरे सुनाइन्छ भनेर चाहिँ भन्नुभयो भोलि 5 बजीसम्म चाहिँ सबै डिसिजन भइसक्छ डिसिजन हुन्छ भन्ने कुरो चाहिँ न्यायाधीशले राख्नुभएको छ जुन तपाईँहरूको दाबी भनेको त यो चाहिँ हत्या हो भनेर भनिराख्नु भएको थियो हामी त हाम्रो त त्यही हो हाम्रो दाबी हाम्रो त अब न्याङमा हाम्रो छोरी पक्का हत्या नै गरेको हो त्यही अनुसार नै उसले चाहिँ न्याय पाओस् भन्ने चाहिँ हाम्रो उयो छ जुन अब तपाईँको छोरी सोनी हाङमाको चाहिँ होइन पोस्टमार्टम रिपोर्ट पनि त्यसै गरी डिसेर त्यसको रिपोर्ट पनि चाहिँ हजुरहरूले सोचेको भन्दा चाहिँ उल्टो आइरहेको छ होइन त्यो पोस्टमार्टम त त्यो शङ्कै शङ्का नि पोस्टमार्टम अब पहिला चाहिँ आएको थियो नर्मल भनेर चाहिँ आएको थियो यो पहिला अब त्यो नर्मल अब पहिला नै आएको ह्याङ्गिङ भयो आएको भए त हामीले ढुकाइ पनि हुने थियो होइन अब त्यो बिचमा कहाँ चलखेल भयो के भयो अब त्यो डक्टरसँग के भयो अब लास्टमा आएर चाहिँ फेरि ह्याङ्गिङ लेखिदियो त्यसमा पुरै हामीलाई चाहिँ के अरे त्यो चाहिँ चिन्ताको विषय भन्नुपर्ने त्यसमा पुरा हाम्रो ऊ छ यो चाहिँ एकदम शङ्का छ
पोस्टमार्टममा चाहिँ पुरा शङ्का त्यसले गर्दाखेरि हामी चाहिँ कुनै उसले पनि हामी चाहिँ छोड्ने छौँ, हाम्रो सुन्याङमा चाहिँ निया पाओस् भन्ने कुरो चाहिँ हाम्रो ऊ छ। र हामी जहाँसम्म के अरे हुन्छ हामी छोड्ने छौँ, हामी निया नपाउँदै चाहिँ हामी एकदम जारी नै राख्नेछौँ। यहाँ चाहिँ खै पाइन्छ नै भन्ने चाहिँ आशा छ, तर बिचमा अब त्यही हो, चलिरहेको कुरो पनि बुझिन्छ होइन, अब त्यो दबाइहाल्नु पनि सक्छ कि र पनि हामी चाहिँ जहाँसम्म इन्साफले भेट्छ त्यहाँसम्म चाहिँ हामी इन्साफ नपाउँदै चाहिँ हामी छोड्ने वाला छौँ। हजुर हामी चाहिँ लगातार दिने हो, हामी चाहिँ बिल्कुल छोड्ने छौँ। हामी अब आफ्नो छोरी हत्या भइरहेछ, त्यो दुनियाँभरको त्यो एकदम खेल गरेर चाहिँ दुनियाँ गरेर चाहिँ हामीले काम मान्नेछौँ र अब हामी अनि जुन पोस्टमार्टमको रिपोर्टलाई पनि मान्नुहुन्न? मान्दैनौँ न, त्यो कसरी चाहिँ मान्छौँ त अब त्यो, किनभने अब दुनियाँलाई थाहा छ कि त्यो अब चार पाँच छ दिन पहिला नै त्यो आएको थियो रिपोर्ट होइन, त्यसमा अब नर्मल रिपोर्टमा त्यसमा कोही नर्मल त्यसमा केही के अरे ह्याङ्गिङ छ कि केही छैन भन्ने चाहिँ आएको थियो। अब त्यति नै खेर आएको भएदेखि त अब खुट्टा बुझ्यो होइन, अनि त्यो अब त्यही अब उसको लागि त्यही चलखेल भएर नै डिलेमा डिले गऱ्यो, डिलेमा चाहिँ चलखेल भयो, चलखेल भएपछि चाहिँ ह्याङ्गिङले लेखिदियो, त्यसमा पुरा शङ्का छ र हामी त्यसमा आपत्तिजनक छ। त्यसमा हामी त हामी होइन, हामी त अब जहाँसम्म हामी के अरे उठ हामी जान्छौँ, हामी छोड्नेवाला छौँ, हामी छोड्छौँ, यत्तिकै धारणा दिन्छौँ, हामी छोड्नेवाला छौँ।